नमस्ते म पल्दे अनि यहाँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानल कृषि ज्ञानमा। तपाईहरुले यस युट्युब च्यानलमा कृषि सम्बन्धी विभिन्न प्रकारको जानकारीहरु प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्न नभुल्नु होला। आज म यहाँहरूलाई 3G कटिङको बारेमा जानकारी प्रस्तुत गर्नेछु। हामीले सामान्यतया लहरे बालीहरुमा 3G कटिङ गरिन्छ भने अन्य खुर्सानी, टमाटर, भान्टा, चिप्ली भिन्डी, अंगुरमा पनि हामीले 3G कटिङ गर्ने गरिन्छ। अब सर्वप्रथम म यहाँहरुलाई दुई भाग गरेर एउटा चाहिँ लहरे बालीमा कसरी 3G कटिङ गर्ने र अर्को चाहिँ खुर्सानी, टमाटर, भान्टा, चिप्ली भिन्डीहरुमा चाहिँ कसरी 3G कटिङ गर्ने भन्ने बारेमा जानकारी दिन्छु। सबै 3G कटिङ गर्ने तरिका एउटै हो, तर त्यसको कुन साइजमा चाहिँ कटिङ गर्ने हो त्यसमा फरक छ। लहरे बालीहरु सबै प्राय जस्तो सबै लहरे बालीहरुमा चाहिँ कसरी 3G कटिङ गरिन्छ यस बारेमा म तपाईलाई जानकारी दिन्छु। 3G कटिङको मतलब के हो भने यो 3 जेनेरेसन हो। 3G को मतलब 3 जेनेरेसन भनेको चाहिँ 3 पुस्ता। यसको मतलब चाहिँ के हुन्छ भने पहिलो पुस्ता र दोस्रो पुस्तालाई कटिङ गरेपछि तेस्रो पुस्ताका हाँगाहरु आउँछ र तेस्रो पुस्तादेखि उत्पादन लिने प्रक्रिया नै 3G कटिङ हो। अर्को शब्दमा भन्नुपर्दा चाहिँ हामीले जम्मा तेस्रो पुस्ताका हाँगादेखि हामीले उत्पादन लिन्छौँ भने त्यो नै 3G कटिङ हो। पहिलो पुस्तालाई र दोस्रो पुस्तालाई कटिङ गरेर 3G भनौं तेस्रो पुस्ताको हाँगाहरुदेखि चाहिँ हामीले यसमा चाहिँ उत्पादन लिने गर्छौं। अब 3G कटिङ कसरी गर्छ त अब म तपाईहरुलाई जानकारी दिन्छु। लहरे बालीमा चाहिँ कसरी 3G कटिङ गर्छ यो अब हाम्रो लहरे बालीको जात डन्ठी भयो, यो उम्रेको भयो, यो हाम्रो जमिन भयो, यहाँ जराहरु भयो, यसलाई जरा लेखौं, यो जमिन भइहाल्यो, जमिन भयो। म तपाईहरुलाई डायग्राममा मजाले क्लियर गर्छु। यो पहिलो किस्त, यो पहिलो पुस्ताको हाँगा भयो, यो पहिलो पुस्ता भयो। यो पहिलो पुस्तालाई 1G भनिने गरिन्छ, 1G अथवा फर्स्ट पुस्ता पहिलो पुस्ताको भयो। अब यो देखिन अब यसलाई चाहिँ हामीले कतिमा कटिङ गर्ने भनेपछि यो धेरै लगभग 6-7 फिट जति गइसकेपछि हामीले यसको चाहिँ लम्बाइ चाहिँ जरादेखिको चाहिँ लगभग 6 फिट, यो चाहिँ लगभग यसको चाहिँ लगभग लम्बाइ चाहिँ 6 फिट जति राखेर उताको भाग टुक्राएर फाल्दिने, 6 फिट राखिदिने। हामीले सामान्यतया 5-6 फिट राख्ने गर्छौं, हामीले 6 फिट राखौं। 6 फिट हामीले 6 फिट राखेर टुप्पा चाहिँ कटिङ गर्दियौं। 6 फिट पुगेपछि टुप्पा कटिङ गर्दियौं। अब यसपछि के हुन्छ भने अब लहरे जातको बालीमा अब यतादेखि अरु हाँगाहरु आउँछ, टुप्पा काट्दियौं, हामीले यहाँ टुप्पा काट्दियौं। अब यसदेखि हाँगा आउँछ, हामीले जम्मा टुप्पापट्टिको 3वटा हाँगा मात्रै छोड्ने, एउटा हाँगा, दुईटा हाँगा अनि 3वटा हाँगा। यहाँदेखि राख्छु 3वटा हाँगा, हामीले 3टा हाँगा छोड्यौं। अब सामान्यतया यो जरादेखि लगभग 6-5 जतिसम्ममा जुन हाँगा आउँछ नि, यहाँदेखि लगभग एउटा पात यहाँ आयो रे, 2 पत्ते यहाँ भयो, 3 पातको लेभल यहाँ पुग्यो, 4-5 लगभग 6 लेभलसम्मको यो नलेखे जरादेखि 6-5 सम्म चाहिँ कुनै पनि ब्रान्च आयो, कुनै पनि हाँगा आयो भने त्यसलाई चाहिँ हामीले कटिङ गरेर फाल्छौं र त्यो भन्दा माथि रहेको 3वटा हाँगा मात्रै हामीले छोड्छौं। अब यसरी यहाँ 3टा हाँगा मात्रै छोड्यौं हामीले। अब यसलाई चाहिँ हामीले यो पहिला मेन हाँगा आको मेन बोर्डलाई चाहिँ पहिलो पुस्ता भयो, 1G भयो। अब यो 2G भयो, यो 1G लाई हामीले कटिङ गर्यो। अब यो हाँगालाई के भन्छ, 2G भन्छ, दोस्रो पुस्ता भन्छ यसलाई, 2G दोस्रो पुस्ता। अब यो दोस्रो पुस्ता चाहिँ हामीले दोस्रो पुस्ताको पनि कति पुगेपछि हामीले यसको टुप्पा कटिङ गरिदिने भनेपछि यो चाहिँ हामीले सामान्यतया 3 फिट जति, यसको लम्बाइ हामीले 3 फिट जति राखेर कटिङ गरिदिने, 3 फिट जति, 3 फिट जति राखेर हामीले कटिङ गरिदिने 2G लाई। यो 2G छ, यो 2G लाई चाहिँ हामीले 3 फिट जति कटिङ गरिदिने। अब म यसमा देखाउँछु। अब हामीले यसलाई चाहिँ 3 फिटमा कटिङ गर्यौं रे, यसलाई हामीले 3 फिटमा कटिङ गर्यौं यो दोस्रो पुस्ताले। दोस्रो पुस्तादेखि अब के आउँछ, अब तेस्रो, यहाँदेखि पनि अब तेस्रो पुस्ताका हाँगाहरु आउँछ, तेस्रो पुस्ताका हाँगा आउँछ। जति पनि आउँछ यसलाई चाहिँ हामीले कटिङ नगर्ने। ल यहाँदेखि आउला रे, यहाँदेखि तेस्रो पुस्ताका हाँगा आउला, तेस्रो पुस्ताका हाँगा आयो, यहाँदेखि यहाँ हेर्नुहोस् तेस्रो पुस्ताका हाँगा आयो। तेस्रो पुस्ताका आगायो। हाम्रो यो पहिलो पुस्ता भयो, यो दोस्रो पुस्ता भयो, यो तेस्रो पुस्ता भयो। अब हामीले दोस्रो पुस्तासम्म कटिङ गरेपछि तेस्रो पुस्ताको आगाहरू आयो। तेस्रो पुस्ता थ्रीलाई नै 3G भन्ने चाहिँ इंग्लिशमा 3 जेनेरेसन भन्ने हो। नेपाली भन्दा तेस्रो पुस्ता, तेस्रो पुस्ताको देखिन चाहिँ हामीले कटिङ नगरी यसलाई यत्तिकै छोड्दिन। दोस्रो पुस्तासम्म कटिङ गर्ने, तेस्रो पुस्तादेखि चाहिँ कटिङ गर्नु पर्दैन। त्यो अब हाम्रो प्रोडक्ट दिने, उत्पादन गर्ने भनेकै तेस्रो पुस्तामा। हाम्रो किन चाहिँ हामीले अब तेस्रो पुस्ताको लागि चाहिँ हामीले आगा छोड्यौँ, किन तेस्रो पुस्तासम्म चाहिँ हामी बनायौँ भन्दा के कारण छ भने हाम्रो यो पहिलो पुस्तामा चाहिँ लगभग भाले फुलहरू फुल्ने क्रममा चाहिँ भाले फुलहरू चाहिँ 90% भन्दा माथि चाहिँ भाले फुलहरू लाग्ने गर्दछ। यसमा चाहिँ 90% भन्दा बेसी भाले फुलहरू लाग्ने गर्छ र 10% भन्दा कमै पोथी फुलहरू लाग्ने गर्छ। यसमा चाहिँ पहिलो पुस्ताको आँगामा चाहिँ। दोस्रो पुस्ताको आँगामा के हुन्छ भने लगभग 50% जति भाले र 50% जति पोथी फुल लाग्ने गर्दछ। र तेस्रो पुस्तामा के हुन्छ भने यसमा चाहिँ अत्याधिक धेरै पोथी फुलहरू र भाले फुल चाहिँ एकदम कम मात्रामा लाग्ने कारणले तेस्रो पुस्ताको आँगादेखि चाहिँ धेरै चाहिँ फल तरकारीहरू, फलफुलहरू फल्ने कारणले गर्दा हामीले यो 3G कटिङ चाहिँ गरेको हो। अब तपाईहरूले लहरे बालीलाई चाहिँ कसरी 3G कटिङ गर्ने हो यसको बारेमा पनि जानकारी पाइहाल्नुभयो। अब म तपाईहरूलाई जस्तै खुर्सानी, टमाटर, भान्टा, चिप्ली, भिन्डी यिनीहरुमा चाहिँ कसरी 3G कटिङ गर्ने यसबारेमा पनि म जानकारी दिन्छु। सबै प्रक्रिया एउटै हो, तर हामीले के मात्रै फरक छ भने 3G कटिङ खुर्सानीहरु, टमाटरहरुमा गर्दा चाहिँ यो चाहिँ यसको हाइट चाहिँ कति जति हुनु पर्यो, 6 इन्च जति हुनु पर्यो। यसमा चाहिँ 6 इन्च जतिमा काटिन्छ भने यो पहिलो जेनेरेसन भयो, यो दोस्रो जेनेरेसन भयो। दोस्रो जेनेरेसनलाई चाहिँ 3 फिटको ठाउँमा चाहिँ हामीले 3 इन्च जति राखिन्छ, 3 इन्च राखिन्छ। यो दोस्रो जेनेरेसनै भयो यसको। अब यो दोस्रो जेनेरेसन चाहिँ हामीले चाहिँ लहरे बालीमा चाहिँ 3टा मात्रै हाँगा छोड्यौँ भने अन्य बालीहरूमा चाहिँ हामीले जति पनि आउँछ सबै दोस्रो जेनेरेसनको लागि चाहिँ हामीले सबै राख्ने। यसमा चाहिँ यो फेददेखि चाहिँ लगभग 4 पत्ता 5 पत्तासम्मको हाँगाहरू चाहिँ सबै हटाइदिने, त्योभन्दा माथि रहेको सम्पूर्ण हाँगाहरूलाई चाहिँ हामीले छोडिदिने, दोस्रो जेनेरेसनको लागि छोडिदिने। अनि दोस्रो जेनेरेसनको लागि हामीले 3 इन्च जतिमा 3 इन्च जति राखेर चाहिँ टुप्पा चाहिँ चुटाएर काटेर फाल्दिएपछि अनि तेस्रो जेनेरेसन, तेस्रो पुस्ताको हाँगाहरू आउँछ, सम्पूर्ण तेस्रो पुस्तालाई छोडिदिने। हामीले दोस्रो पुस्ता पनि जति आउँछ सबै छोडिदिने, 2टा औला, 5वटा औला, 10वटा औला दोस्रो पुस्ताको हाँगा त्यो पनि छोडिदिने। दोस्रो हाँगाको जति पनि आएको हुन्छ अनि त्यसलाई चाहिँ हामीले दोस्रो पुस्ताकोलाई काटेपछि तेस्रो पुस्ताको चाहिँ जति पनि आउँछ त्यसदेखि चाहिँ एकदम धेरै उत्पादन दिने गर्दछ। हामीले के फरक पर्यो भने लहरे बाली र खुर्सानी, टमाटर, चिप्ली, भिन्डी यिनीहरूमा चाहिँ के फरक पर्यो भने हामीले लहरे बालीमा 6 फिटमा चाहिँ पहिलोचोटि कटिङ गर्छौँ भने यसमा चाहिँ 6 इन्चमा कटिङ गऱ्यौँ। हामीले दोस्रो पुस्तामा 3 फिटमा कटिङ गर्थ्यौँ भने खुर्सानीहरूमा चाहिँ सानो बोट भएको कारणले 3 इन्चमा कटिङ गऱ्यौँ। र लहरे बालीमा 3वटा मात्रै दोस्रो पुस्ताको हाँगा बनाउँथ्यौँ भने यसमा चाहिँ हामीले मुनिको 3-4वटा पत्ता छोडेर अरू सबै चाहिँ दोस्रो पुस्ताको हाँगा हामीले 3 भन्दा ज्यादा नै बनायौँ, जति पनि आउँछ त्यति सबैलाई बनायौँ। र त्यसदेखि पनि हामीले यो 3 इन्चदेखि कटिङ गरेर अरू आएको सबैदेखि चाहिँ हामीले सबै छोड्ने गऱ्यौँ। यसरी चाहिँ तपाईँहरूले 3G कटिङ चाहिँ गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईँहरूले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छ भने सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्नु नभुल्नु होला। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। हवस् त आजको लागि यति नै।